स्वागत छ सबैजनालाई मेरो नेपाली सिलाइबिने च्यानलमा। म आज हजुरको सामु जेन्स स्वेटरको भी शेप गला भएको डिजाइनको मैले भाग 2 लिएर उपस्थित भइसके। मैले भाग 1 मा यो स्वेटरको बुट्टा बनाएको तरिका अनि गला काटेको अनि काखी काटेको तरिका सिकाएको छु भने अहिले भाग 2 मा मैले यो बन्द गरेको अनि यसको बॉर्डर बुनेको अनि बाहुलाको पनि बॉर्डर बुनेको मैले देखाउँदै छु। मैले गला काटेर पनि यसरी बुट्टा बन्ने ठाउँमा बन्ने नबन्ने ठाउँमा सुल्टो बुनेर पनि मैले ठिक 22 घर बचाउन आएको छु। 1 2 3 4 जुन 4 वटा बुट्टाको लाइन छ यो लाइन यहीँनिर आउने बेला मेरो 22 घर बन्न आयो। त्यसपछि मैले कुमको भागसम्म पुर्याउनको लागि यति डिजाइनलाई मैले केही पनि गराएन, घर घटाएन। 22 घर यहाँनिर आउने बेला 22 घर भयो भने योदेखि माथितिर मैले 22 घर नै लगेर मैले कुमको भागसम्म लगेछु। यदि हजुरहरूले बुन्दा बुन्दै यतासम्म घर घटाउन जाने बेला यतासम्मै हजुरको 22 घर आउन भ्यायो भने हजुरले यतिदेखि माथिसम्म पनि 22 घरको 22 घर बुन्न सक्नुहुन्छ, केही फरक पर्दैन। मैले यसरी नै बुनेको छु। अब यसलाई मैले बन्द गर्छु। दुई घरलाई एक घर बनाउँदै बिट मार्ने अनि सिलाउनु पर्ने छ। यसरी यदि हजुरलाई यसमा अलिकति कन्फ्युज लाग्यो भने मैले यो भन्दा अगाडि यही भी शेपको गलामा जेन्स स्वेटरको डिजाइन येलो कलरमा हजुरलाई एकदमै सजिलोसँग र एकदमै राम्रोसँग सिकाएको छु। त्यसबाट पनि हजुरहरू क्लियर हुन सक्नुहुन्छ। बुनाई यसमा बुट्टा छ त्यसमा बुट्टा छैन, साडा छ, त्यति फरक छ। यो गला काट्ने अनि बॉर्डर बुन्ने सबै बुनाई सेम छ त्यो येलो कलरको स्वेटरको डिजाइनसँग। यसरी बन्द गर्ने। यसलाई मैले यसरी ल्याउँछु। यहाँनिर मैले चुडाइसकेको छु। यसरी बन्द गर्ने। यही धागोले सिलाउनु पर्ने हुन्छ। अब यो पट्टी पनि मैले सेम यसै गरी बन्द गर्छु। उल्टो पट्टी बुनाइमा छ त्यसैले उल्टो पट्टी नै मैले बन्द गर्दैछु। अब मैले पछाडी पट्टीको पनि बन्द गर्छु। यो पछाडी पट्टीको भाग पनि मैले बन्द गर्छु। यसरी दुई घरलाई एक घर बनाउँदै मैले यो स्वेटरमा अगाडि पछाडी बराबर घर राखेर बुनेको छु। यसरी अब सरासर सबै बिट मारेर सक्नुपर्ने छ।
यति काटेर अब यहीँनिर बन्द गरिदिने। अब सिलाउनु पर्ने हुन्छ। यसलाई यो उल्टोपट्टिलाई मुनि गराउने, सुल्टोपट्टिलाई माथि गराउने, अनि यो अगाडिपट्टिको फेरि उल्टोपट्टिलाई माथि गराउने, सुल्टोपट्टिलाई मुनि गराउने, सुल्टो सुल्टो भित्रपट्टि बनाउने, अनि यो उल्टो बाहिरपट्टि बनाउने, अनि यो भरि सिलाउने सुरुमा। त्यसपछि फेरि यो पट्टिको पनि यहाँ सिलाउने, अनि यो भरि बोर्डर बुन्नु पर्ने छ गलाको। अब यसैले सिलाउँछु म सियोमा राखेर। यसमा 22 घर छ, त्यसैले यसमा पनि 22 घर टिपेर बुन्नु पर्ने छ। यसरी सबै घरलाई टिपेर सिलाउनु पर्ने छ। मैले अब यहाँनिर मेरो ढाका सकिसकेपछि यहाँनिर यसरी अर्को ढाकासँग गाँठा पारिदिन्छु। सुल्टोपट्टि यस्तो बन्छ। अब यो पट्टि नसिलाउने, हजुरलाई एकदमै सजिलोसँग यो गलाको बोर्डर पनि बुन्न सिकाउँदैछु मैले। यो 4 काटी चाहिन्छ कि त गोलो काटी चाहिन्छ, त्यसैले मैले गोलो काटी पनि नचाहिने र 4 काटी पनि नचाहिने गरेर मैले यो गलाको बोर्डर बुन्न सिकाउँदैछु। यसमा 22 घर छ, जुन यो अगाडिपट्टिको भाग एक भाग कुमको भाग छ, यसमा 22 घर छ। मेरोमा 22 घर छ, यदि हजुरकोमा 23 घर 20 घर जति घर होला यसमा त्यति घर यो पट्टिको छुटाउने। यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 मेरो यसमा 22 घर छ, त्यसैले मैले यसमा 22 घर छुटाएँ। यदि यसमा 23 घर हुन्थ्यो भने मैले यसमा पनि 23 घर छुटाउँथे। जति घर हुन्छ त्यति घर छुटाउने, त्यसपछि यहाँनिर चिन्ह लगाउने, अलि फरक धागोले चिन्ह लगाउने। मैले कुरुसले टिप्छु यहाँनिर यसरी यो धागोले चिन्ह लगाउने। यसलाई यसरी गाँठो पारिदिने। अब यहीँदेखि बोर्डर टिप्न सुरु गर्ने अनि यहीँसम्म टिप्ने, अनि यो खुल्लै हुन्छ, अहिले नसिलाउने। जब यो बोर्डरको भाग बुनेर सकिन्छ त्यसपछि मात्रै यहाँनिर सिलाउने। अब मैले यहाँनिर एकदमै लामो लामो सुइराले टिप्छु। छोटो सुइराले टिपे पनि केही हुँदैन, तर मैले यो एकदमै लामो हुन्छ भनेर मैले लामो सुइराले टिप्दैछु। अब योतिर फर्काउने अनि
जहाँनिर चिन्ह लगाइएको छ त्यहाँनिरबाट बोर्डरको भाग टिप्न सुरु गर्ने। यो पछाडिपट्टि यत्रो छ यो पुरै टिप्नुपर्छ भन्ने हुँदैन। मैले यहाँनिर 2-4 घर छोडेर टिप्छु। अब यसरी यो यहाँनिर छ यहाँनिरबाट टिप्न सुरु गर्ने। यसरी यस्ता यति नै राख्दिनुस्, यहाँनिर सिलाउनु पर्ने हुन्छ। त्यसैले अब यसरी नै घर टिप्दै लैजाने। यहाँनिर एक घर छोड्छु अनि फेरि अर्को घर टिप्छु। कुनै ठाउँमा सरासर टिप्ने र कुनै ठाउँमा घर छोडेर टिप्ने। पछाडिपट्टि फेरि कुम जोडेर पनि जति घर बच्छ त्यति घर टिपेपछि कहिलेकाहीँ एकदमै लुज हुने गर्छ। त्यसैले एकदम मिलाएर टिप्नु पर्ने छ। थोरै घर पनि नबनाउने र धेरै घर पनि नबनाउने। यसरी टिपेर सकाउने। मैले यसमा 36 घर टिपेको छु। 36 घर मात्रै पछाडिपट्टि टिपेको छु। अब यसरी अब यहाँनिरदेखि यसरी यो पछाडिपट्टिको यसरी टिपिसकेपछि अब धागा अगाडि ल्याउने अनि अगाडिपट्टि यसरी घरमै टिप्दै जाने। यसरी नै यसरी अब प्रत्येक घरमा टिपेर मैले जुन यहाँनिर चिन्ह लगाइएको छ त्यहाँसम्म मैले सरासर घरै टिपेर सक्छु। यसरी चिन्ह लगाएको सम्म टिपेर सकिसकेपछि अब यो चिन्ह लगाएको घरलाई पनि टिप्नु पर्नेछ। यसरी चिन्ह लगाएको घरलाई यहाँनिर यो चिन्ह नै भइरहेको छ। यसरी टिप्नुस्। त्यसपछि अर्को पट्टिको पनि फेरि यसै गरी टिप्दै जाने। यो घरलाई यत्तिकै टिपिरहोस् अहिले। अब फेरि यो पट्टिको मैले टिपेर
यो कुम जोड्ने ठाउँसम्म पुरै प्रत्येक घर टिपेर यहीँसम्म लैजान्छु। यसरी मैले सबै घर टिपेर यो जुन यो चिन्ह लगाएदेखि यो एक भागको एकतिरको भागमा 40 घर र अर्कोतिरको भागमा 40 घर गरेर मैले बोर्डर टिपिसकेँ। अब यसरी गलाको बोर्डर पनि दुईवटा काँटीले यसरी राम्रोसँग बुन्न सकिन्छ। अब यहीँदेखि मैले बुन्न सुरु गर्दैछु। एक घर उल्टो एक घर सुल्टो बनाउँदै बुन्छु मैले यसको बोर्डर। एक घर उल्टो, धागा पछाडि एक घर सुल्टो, यसरी सुल्टोपट्टि एक घर सुल्टो एक घर उल्टो छ भने उल्टोपट्टि फेरि सबै घर सरासर उल्टै उल्टो हुनेछ। यहाँनिर आइपुगेपछि अब यो चिन्ह लगाएको घरबाट घर घटाउँदै लग्नुपर्ने हुन्छ। अब यहाँनिर यो चिन्ह लगाएको घर बीचमा छ ए, अनि यो घर, यो चिन्ह लगाएको घर अनि यो घर, यो चिन्ह लगाएको घर बीचमा भइसकेपछि यो घर एटाको एक घर एटाको गरेर सँगै ठुट्ने ए। त्यसपछि यो काँटीले भित्रपट्टि एक घर मात्रै टिप्ने ए, अनि यो काँटीले चिन्ह लगाएको घर अनि अर्को घर यसरी टिप्ने। त्यसपछि यो घरलाई यसमा राख्ने अनि धागा यहाँनिर पछाडि नै छ 1 2 3 यो चिन्ह लगाएको घरसँगै एक घर बनाउने 1 2 3 यसरी। त्यसपछि धागा अगाडि फेरि एक घर उल्टो एक घर सुल्टो गरेर जति घर टिपिएको छ त्यति घरलाई सरासर बुन्दै लैजाने यसरी। म यसरी नै यो लाइन सरासर बुनेर सक्छु। यसरी यहाँनिर चिन्ह लगाएको ठाउँसम्म एक घर उल्टो एक घर सुल्टो बनाएर सक्ने। त्यसपछि अब यो पट्टि सबै घर उल्टै उल्टो बुन्ने। अनि जहाँनिर फेरि यहाँनिर गलाको बोर्डरमा चिन्ह लगाएको घर छ यहाँनिर फेरि उल्टोपट्टि पनि सुल्टोपट्टि पनि घर 3 घरलाई एक घर बनाउँदै लग्नु पर्ने छ। धागा अगाडि गराउने अनि सबै घर उल्टै उल्टो बुन्ने। यसरी फेरि यहाँनिर चिन्ह लगाएको घर आयो भने यो उल्टोपट्टि हुने बेला फेरि यो चिन्ह लगाएको घर अनि यो घरलाई सँगै ठुट्ने। त्यसपछि अहिले उल्टोपट्टि यो काँटीले एक घर टिप्ने भित्रपट्टि अनि यो काँटीले बाहिरपट्टि चिन्ह लगाएको घर र अर्को घरलाई सँगै टिप्ने यसरी अनि यसैमा राख्ने फेरि। त्यसपछि यो घर अनि यो घर 3 घरलाई एकैचोटि यसरी उल्टो बुन्ने ए।
त्यसपछि अब फेरि अरू बाँकी घरलाई पनि सरासर उल्टो। अब यहाँनिर जुन चिन्ह लगाएको घर छ यहाँनिर उल्टोपट्टि यसरी 3 घरलाई 1 घर बनाउने र सुल्टोपट्टि फेरि जुन अगाडि बनाइयो त्यसरी 3 घरलाई 1 घर बनाएर यो भी शेपको बन्दै जाने गर्छ। म अब यसरी नै अलिकति माथितिर बुन्दै लग्छु। उल्टोपट्टि बाँकी घर सबै उल्टो उल्टो, तर यहाँनिर 3 घरलाई 1 घर बनाउने उल्टोपट्टि, सुल्टोपट्टि पनि 1 घर उल्टो 1 घर सुल्टो, अनि बीचमा फेरि यो चिन्ह लगाएको घरसँग फेरि ओरको 1 घर परको 1 घर अनि बीचको 1 घर गरेर अगाडि सुल्टोपट्टिमा कसरी 3 घरलाई 1 घर बनाएको थियो त्यसरी नै 3 घरलाई 1 घर बनाउँदै यो अलिकति बुन्छु। मैले यसको बोर्डर बुनेर यतिसम्म बनाइसकेको छु। यो बोर्डर धेरै ठुलो पनि बनाउनु हुँदैन र धेरै सानो पनि बनाउनु हुँदैन, ठिक्कको राम्रो मानिन्छ। मैले यति नै बनाउँछु। 1 2 3 4 5 6 लाइन बुनिसकेपछि मेरो यो बोर्डर तयार भइसक्यो र मैले यो उल्टोपट्टि नै यो बोर्डरको बिट मार्दैछु। यसरी यो उल्टोपट्टि भयो, 1 घर ठुटेर योतिर ल्याउने अनि यो घरलाई यसमै राखेर अब यसरी 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाएर बिट मार्दै जानुपर्ने छ। यसरी यो बिट मार्ने बेला धेरै कसिलो पनि बनाउनु हुँदैन र धेरै लुज पनि बनाउनु हुँदैन, ठिक्कको बनाउँदै लाग्नुपर्ने छ। यसरी 2 घरलाई 1 घर 2 घरलाई 1 घर बनाएर उल्टोपट्टि नै मैले बिट मार्दैछु। यसरी बिट मार्दै छ। मैले यहाँनिर जुन यो भी शेपमा छ यो यहाँनिर घटाउनु पर्ने छ। यहाँनिर उल्टोपट्टि पनि 3 घरलाई 1 घर र सुल्टोपट्टि पनि 3 घरलाई 1 घर गराउँदै यहाँसम्म लिएको हो। म अब यसलाई सबै घरलाई बिट मारेर सक्छु। यसरी सबै सकेर अब यहाँनिर यति जति चुडाउने, त्यसपछि यो घरमा फेरि यसरी धागो राख्ने। अब यो अगाडिपट्टिको भयो अनि यो पछाडिपट्टिको एक साइडको मात्रै कुम जोडेर यसरी बोर्डर बुनिसकेपछि अब अर्को साइडको पनि बोर्डर जोड्नु पर्ने हुन्छ। यहाँनिर चिन्ह लगाएदेखि योपट्टि कुम जोड्नु पर्ने छ। अब मैले यो उल्टोपट्टि फर्काएर जोड्छु। चिन्ह लगाएको अनि यो बोर्डर बुनेदेखि यतापट्टिको भरि यसरी सिलाउने। यहाँनिर धागो यही छ, सियोमा राखेर सिलाउनु पर्ने छ। यसरी अब यसरी जोड्दै जानुपर्ने छ।
यसरी चिन्ह लगाइएको सम्म सिलाउने। अब यो चिन्ह लगाएको फाल्नु पर्ने छ। यसरी यो पट्टी भरि सिलाएर सक्ने। त्यसपछि अब यो यहाँनिर ठिक बोर्डर भाग पनि जोडिन आइपुग्छ। अब यसलाई यति सिलाउने अनि यहाँनिर बन्द गरिदिनुस्। अब यसको बोर्डर सिलाउनलाई यो यहाँनिर बोर्डरको धागो छुट्टाइएको छ, यहीले सिलाउनुहोस् मुनितिर। यहाँनिर बोर्डर पनि जोडिन आइपुग्छ। अब यसलाई यसै गरी सिलाउनुहोस्। अब यो सुल्टो पट्टीतिर फर्काउनुहोस्। यसरी गलाको सेप बनिसक्यो। अब यसलाई पनि यो जुन चिन्ह लगाएको धागो छ यसलाई पनि ठुटेर फाल्ने। यसरी अब फेरि यो काखीपट्टिको बोर्डर बुन्नलाई फेरि पनि दुईवटा काँटीले मात्रै बुन्नुस्, ताकि यो मुनितिरको भाग नजोडेर सिधै यसरी यहाँबाट टिपेर यहीँनिर अर्को पट्टीसम्म लैजाने। अनि फेरि सुल्टो पट्टी एक घर उल्टो एक घर सुल्टो, उल्टो पट्टी फेरि सबै घर उल्टो। यसमा जति घट्छ त्यति टिप्नु पर्नेछ, घटाउनु पर्ने छैन र बढाउनु पनि पर्ने छैन। यहाँदेखि सुरुदेखि टिप्न सुरु गर्ने। म यहीँदेखि टिप्न सुरु गर्छु। यसरी नै टिप्ने फेरि घर। अनि सुल्टो पट्टी एक घर उल्टो एक घर सुल्टो बनाउने भने उल्टो पट्टी सबै घर उल्टै उल्टो गराउने। अब यसरी टिप्दै लैजान्छु म। यसरी सबै घर टिपेर मेरो यहाँनिर यसमा 92 घर हुन आएको छ। यो जति घर छ त्यति घर सरासर टिपेपछि घर राम्रोसँग मिल्न आइहाल्छ। अब यसरी नै अब मैले उल्टो पट्टी सरासर उल्टो र सुल्टो पट्टी एक घर उल्टो एक घर सुल्टो बनाएर बाहुलाको काखीको बोर्डर पनि बुनेर सक्छु। उल्टो पट्टी छ, अहिले सरासर उल्टो, सुल्टो पट्टी फेरि एक घर उल्टो एक घर सुल्टो हुनेछ। यसमा सरासर बुन्ने मात्रै छ। म अब यो उल्टो पट्टी हो र यसरी सरासर उल्टो बुन्दैछु र सुल्टो पट्टी एक घर उल्टो एक घर सुल्टो गरेर मैले यो बोर्डर तयार गर्नेछु अनि मुनितिर सिलाउनु पर्नेछ। यो बोर्डर बुन्ने बेला एक पट्टीको जसरी बुनियो अर्को पट्टीको पनि त्यसरी नै बुन्नु पर्नेछ र यो एकदमै सजिलो पनि हुने गर्छ। यस्तो खालको बोर्डर
यसरी सुल्टोपट्टि एक घर सुल्टो एक घर उल्टो गराएर र उल्टोपट्टि सरासर सबै घरलाई उल्टो बुनेर मैले बोर्डरको बुनाइभरि सकिसकेँ। अब मैले यति 6 लाइन बुनिसकेपछि अब यो बाहुलाको बोर्डर पनि बन्द गर्दैछु। बन्द गर्नलाई यसरी नै हो, 2 घरलाई एक घर बनाउँदै जो गलाको बिट मारे जसरी नै यसरी पनि 2वटा काँटीले राम्रोसँग गलाको अनि काखीको बोर्डर बुन्न सकिन्छ। यसरी अब सबै घरलाई यसरी नै बिट मार्दै गरेर सक्छु, त्यसपछि सिलाउनु पर्नेछ। अनि यो एक साइडको जसरी बुनियो त्यसरी नै अर्को साइडको पनि बुन्नु पर्ने हुन्छ। अब यसलाई पनि यसरी चुडाउने, त्यसपछि यसैमा राख्ने अनि यो उल्टो पट्टिबाट यसरी जोडेर सिलाउने, सियोमा राख्ने, त्यसपछि यो बोर्डर सँगै अब यसरी मुनितिर सिलाउँदै लगेर यो बोर्डरसम्म सिलाउने, यहाँसम्मै। अब यो भागभरि यसरी यहाँनिरबाट सिलाउन सुरु गर्ने। यसरी अब सबै घरलाई टिप्दै मुनितिर सिलाउँदै जाने। मैले यहाँनिर सिलाएर सकाइसके। अब अर्कोपट्टि पनि यसरी नै बनाउनु पर्ने छ। हेर्न सक्नुहुन्छ मैले दुवैपट्टि बोर्डर बुनेर तयार गरिसके। यसरी नै बनाउनु पर्ने छ भी शेप गला भएको जेन्ट्स स्वेटरको डिजाइन। हजुरहरूलाई आजको यो डिजाइन कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र यदि हजुरहरू भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ र च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गर्नुहोला अनि छेउमै रहेको बेल आइकन प्रेस गर्नुहोला। म फेरि योभन्दा पछाडि कुनै नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।